हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म हुँ प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाईं पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई आउनुहोस् र लाइक गर्नुहोस् अनि शेयर गर्नुहोस् आफ्नो साथीहरूलाई र सब्स्क्राइब बटनमा थिच्नुहोस्। सब्स्क्राइब बटनमा थिचेपछि छेउमा रहेको बेल आइकन छ, त्यो बेल आइकनलाई तपाईले क्लिक गर्नु होला र त्यसलाई क्लिक गरिसकेपछि माथि अल भन्ने नोटिफिकेसन हुन्छ, त्यहाँनिर तपाईले त्यसलाई इनेबल गर्नु होला र तल गएपछि तपाईले डिस्क्रिप्सन बक्स भेट्नुहुनेछ। त्यो डिस्क्रिप्सन होइन, कमेन्ट बक्स भेट्नुहुनेछ। त्यो कमेन्ट बक्समा गई तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो प्रतिक्रिया तपाईले त्यस कमेन्ट बक्समा दिन सक्नुहुनेछ र आगामी दिनमा बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट, अनलाइन बिजनेस र क्रिप्टोकरेन्सी ट्रेडिङ लगायत विभिन्न प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियो प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईले इन्टरनेसनली रूपमा जुनसुकै देशमा बसेर पनि मनकै आमदानी गर्न सक्नुहुनेछ घरमै बसेपछि। र विशेष गरी तपाईको माझमा आज दुईटा वेबसाइट लिएर आएको छु। एउटाको पेमेन्ट प्रुफ लिएर आएको छु र त्यो पेमेन्ट प्रुफ साथै तपाईले त्यो वेबसाइटमा जोइनिङ गर्नु होला र अर्को वेबसाइटमा लिएर आएको छु। अर्को वेबसाइटमा चाहिँ तपाईले जोइनिङ गर्नु होला। त्यो जोइनिङ गरे बापत तपाईहरुले लगभग 10,000 सतोसी प्राप्त गर्न सक्नुहुनेछ। 10,000 सतोसी तपाईको हुनेछ र 1 लाख सतोसी पुगेपछि तपाईले विथड्र गर्न सक्नुहुनेछ र तपाईले फसेट पनि त्यहाँनिर फसेट पनि क्लेम गर्न सक्नुहुनेछ। म विशेष आज सुरुमा चाहिँ तपाईलाई यहाँनिर म अर्को अपडेट छ। दुईटाको म लिंक डिस्क्रिप्सन दिन्छु, त्यसबाट जोइन हुन र अर्को लास्टमा एउटा म तपाईलाई 5 रबल फ्रीमा प्रदान गर्नेछु। तर कसरी प्राप्त गर्न सकिन्छ, कसरी दिनेछु भनेर त्यो टर्म्स एन्ड कन्डिसन बुझ्नका लागि पुरा भिडियो हेर्नु होला। यो वेबसाइट छ, यो वेबसाइट तपाईले हेर्न सक्नुहुन्छ। म 10 जनालाई दिनेछु। 10 जनाले तपाईलाई मेरो सब्स्क्राइबर जति पनि छ लाइक अनि कमेन्टहरु गर्ने अनि उलाई चाहिँ म दिनेछु। तर कसरी दिनेछु भने पुरा भिडियो हेर्नु होला। म त्यतिकै दिने छैन, त्यो जुन टर्म्स एन्ड कन्डिसन त्यो पुरा गएपछि मात्रै तपाईलाई दिनेछु। यो पुरा भएन भने म दिदिन। जुन प्रकारको एउटा जुन वेबसाइटको एउटा टर्म्स एन्ड कन्डिसन त्यसको पुरा भयो भने तपाईलाई म दिनेछु, भएन भने त अब के गर्ने हैन। मैले पनि प्राप्त गर्दिन, त्यही भएर तपाईलाई म दिन सक्दिन। त्यो हो कारणले गर्दाखेरि म तपाईलाई यहाँनिर बताइरहेको छु। यो वेबसाइट चाहिँ यो वेबसाइटमा तपाईले रबर अर्निङ गर्न सक्नुहुन्छ। केही समय अगाडि के 1 हप्ता लगभग अगाडि होला मैले यो रजिस्ट्रेसन गरिरहेको थिएँ र तपाईँ यसको पेमेन्ट प्रुफ आज म दिँदैछु र मैले फ्रीमा केही वर्क विदाउट इन्भेस्टमेन्ट यहाँबाट मैले 4 रबर अर्निङ चाहिँ मैले रिसिभ गर्दैछु। तपाईलाई म देखाउन चाहन्छु। यहाँनिर रबल छ मेरो, यहाँनिर हेर्नु सक्नुहुन्छ। मैले त्यो माथि जुन मेरो त्यो प्रोफाइल जस्तोमा थिचे त्यहाँनिर मैले रबर प्राप्त गरेको छु। त्यो रबल चाहिँ मैले त्यहाँनिर जति पनि अर्निङ गरे त्यो म आज विथड्र गर्दैछु, तपाईलाई देखाउन गइरहेको छु। विशेष यस वेबसाइटमा आउनुहोस् र त्यो म डिस्क्रिप्सनमा लिंक दिन्छु। त्यो लिंकमा तपाईले जोइनिङ हुनु होला र त्यसबाट तपाईले जोइनिङ भइसकेपछि तपाईले यहाँ काम पनि गर्नु पर्दैन अनि तपाईले यहाँनिर इन्भेस्ट पनि गर्नु पर्दैन। तपाईले विदाउट इन्भेस्टमेन्ट विदाउट वर्क तपाईले यहाँ क्वालिफिकेसन तपाईलाई केही सर्टिफिकेट पनि त्यहाँ तपाईलाई चाहिदैन। त्यो भएको कारणले त्यसमा तपाईले इजिली अर्निङ गर्न सक्नुहुनेछ। यहाँनिर जति अप्सनहरुको बारेमा देखाइरहेको छु। तपाईले यहाँनिर फ्रेन्डलाई जुन एफिलिएट प्रोग्राम गर्न चाहनुहुन्छ भने यो लिंक आफ्नो साथीहरुले शेयर गर्न सक्नुहुन्छ। यो लिंकद्वारा तपाईको साथी जोइन भयो भने तपाईलाई केही फाइदाहरु हुनेछ र तपाईलाई र तपाईको साथीलाई पनि फाइदा हुनेछ। तपाईको साथीले बिना वर्क बिना इन्भेस्टमेन्ट अर्निङ गर्न सक्नुहुनेछ भने तपाईले पनि त्यसको साथीले कमाएकोबाट केही पर्सेन्ट तपाईले पनि प्राप्त गर्न सक्नुहुनेछ भन्दै म तपाईलाई यहाँ देखाउन चाहन्छु। यसमा साइन अप हुनुको लागि चाहिँ विशेष केही पनि छैन त्यस्तो सारो गाह्रो कुरो। त्यो भएको कारणले तपाईलाई साइन अप गर्ने प्रक्रिया पनि बताउने नै छु र विशेष गरी तपाईलाई पुरा भिडियो हेर्नुको लागि चाहिँ विशेष म अनुरोध गर्दैछु। र अर्को वेबसाइट छ, त्यो वेबसाइटद्वारा चाहिँ तपाईले जुन मैले अघिको प्रतिबद्धता गरेको छु त्यो म पुरा गर्न सकौँ त्यस पुरा भिडियो हेर्नु हुन अनुरोध गर्दछु। तपाईले लगभग जति पनि मानिसहरूले भिडियो हेर्छ अलिकति हेर्छ 20-25 सेकेन्ड 30 सेकेन्ड 50 सेकेन्ड म्याक्सिमम 1.5 मिनट हेरिरहेको छ भिडियोहरू। तर तपाईले फुल भिडियो हेर्नु भयो भने यसमा फुल प्लानिङहरुको बारेमा पत्ता लगाउन सक्नुहुनेछ र त्यो अनुसार तपाईले अर्निङ गर्न सक्नुहुनेछ। मैले तपाईलाई यहाँनिर यसको बारेमा डिटेल रूपमा देखाइरहेको छु कुन कुन अप्सनले के कामहरु गर्छ भनेर यहाँनिर देखाइरहेको छु। म विथड्र गरेर देखाउँछु तपाईलाई। यहाँनिर विशेष विथड्र गरेर चाहिँ तपाईलाई म देखाउने आज कोसिस गरिरहेको छु। यहाँनिर तपाईले इन्भेस्टर पनि गर्न सक्नुहुन्छ, तर इन्भेस्ट नगर्नु न अनुरोध गर्दै यहाँनिर तपाईले आफ्नो पिन चाहिँ सेटिङमा गएर यहाँ पिन 4वटा डिजिट्सको पिन लाउनु होला। त्यो पिन चाहिँ बिर्सिनु हुँदैन। त्यो पिन चाहिँ तपाईलाई पछि विथड्र गर्ने बेलामा पैसा निकाल्ने बेलामा आवश्यक पर्छ। त्यो भएको कारणले गर्दाखेरि मैले यहाँनिर लगआउट गरेर तपाईलाई रजिस्ट्रेसन गर्ने प्रक्रिया बताउन गइरहेको छु। तपाईले रजिस्ट्रेसन गर्नु होला। सुरुमा मैले तपाईलाई देखाइहालेँ मैले जो 4 रबर चाहिँ अर्निङ गरेको, जुन रबर अर्निङ गरिसकेको थिएँ र मैले त्यो पेयरमा प्रुफ देखाइसकेको छु। र यहाँनिर रजिस्ट्रेसन गर्न त्यस्तो गाह्रो कुरो केही पनि छैन। यहाँनिर जस्तो तपाईले इमेल आफ्नो युजर नेम बनाउनुहोस्। मैले युजर नेम तपाईले थाहा छ म जति पनि मेरो भिडियो फलो गर्नु व्यक्तिहरु हेर्नुहुने व्यक्तिहरुले चाहिँ म प्रकाश 055 मैले हाल्छु। मेरो युजर नेम त्यही हो, जुनसुकै वेबसाइटमा त्यही हाल्छु। तपाईले एउटा युजर बनाउनुहोस् र जुनसुकै वेबसाइटमा तपाई जोइन गरे त्यो युजर हाल्न सक्नुहुनेछ। र विशेष गरेर युजर नेम अनि इमेल एड्रेस र पासवर्ड अनि पासवर्ड तपाईले हालिसकेपछि यसमा तपाईले साइन अप हुन सक्नुहुनेछ र यसबाट अर्निङ सुरु गर्न सक्नुहुनेछ। र विशेष गरी आज
यस वेबसाइटको बारेमा म तपाईलाई यति नै भन्न चाहन्छु। विशेष अर्को वेबसाइट छ, त्यो वेबसाइटद्वारा चाहिँ तपाईले जोइनिङ गरिकिन त्यसमा कसरी भेरिफाई गर्ने भन्ने कुराहरु प्रक्रिया तपाईले जान्नु आवश्यक छ। र विशेष यो वेबसाइटलाई म यहाँ राख्न चाहन्छु। विशेष अर्को वेबसाइटको बारेमा तपाईलाई म बताउन चाहन्छु, जुन वेबसाइटद्वारा चाहिँ तपाईलाई म भन्न चाहन्छु कि तपाईले त्यसमा जोइनिङ गरे बापत म डिस्क्रिप्सनमा लिंक दिन्छु। जोइनिङ गरे बापत तपाईले त्यसमा चाहिँ 10,000 सतोसी लगभग $1.5 तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र $1.5 प्राप्त गर्नु मात्रै हैन, तपाईले त्यो गरिसकेपछि आफ्नो साथीहरुलाई शेयर गर्नुभयो भने पनि तपाईले त्यति नै प्राप्त गर्न सक्नुहुनेछ। त्यो वेबसाइटको त्यो पोलिसी छ। हेर्दाखेरि चाहिँ अब हजुर हामी साइन अप गरिराखौं, पछि के हुन्छ यो वेबसाइट रहेको छ तपाईले हेर्न सक्नुहुन्छ। यसमा जुन मेरो लिंकबाट जसले यनेर जुन मैले दिएको लिंकबाट तपाईले जसले चाहिँ साइन अप गर्नेछ, साइन अप गरेर व्यक्तिहरुलाई चाहिँ म विशेष मेरो सब्स्क्राइबरहरुलाई 10 जना जसले फर्स्ट गर्छ 10 जनालाई यनेर तपाईको सम्पूर्ण देखाउँछ कसले फर्स्ट गर्यो र सब्स्क्राइब गरेको छ कि छैन। यदि फर्स्ट गर्यो भने पनि सब्स्क्राइब गरेको छैन भने उलाई चाहिँ अब म यसले दियो भने म दिन सक्दिन। यसले जति पनि यनेर तपाईलाई मलाई यस 10 जनाले यनेर साइन अप गर्नुहुन्छ, यसमा साइन अप गर्नु त्यसो प्रोके के छैन। त्यो मैले थिचे तल ग्रीन आइकनमा इनपुट गर्नुपर्ने, रेजिस्ट्रेसन गर्नुपर्ने छ। त्यनेर आफुले त्यनेर युजर नेम राख्नुहोस्। अनि यो युजर नेम चाहिँ तपाईलाई म पछि कहाँ भेट देखिन्छ भनेर तपाईलाई देखाउँछु, रेफरमा देखिन्छ। अनि यो इमेल एड्रेस हाल्नुहोस्। अनि विशेष यहाँनिर तपाईँ पासपोर्ट रिपासपोर्ट हाल्नुहोस् र आई एम नट रोबोटमा त त्यहाँनिर क्लिक गर्नुहोस् र साइन अप गर्नुहोस्। यति गरेपछि तपाईको यो सक्यो। अनि तपाईले आफ्नो उमा पस्नु आफ्नो प्रोफाइलमा आउन सक्नुहुन्छ र विशेष यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो छ, कङ्ग्रेस भनेर चाहिँ दिइसकेको छ। र विशेष यहाँनिर चाहिँ अब यसमा यति मात्रै गर्दा भएन, तपाईले यहाँनिर इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। इमेल भेरिफाई गरिसकेपछि अनि अर्को पनि काम छ, त्यहाँ त्यो काम गर्नुपर्ने हुन्छ। अनि जब यसमा यहाँनिर मेरो 1 लाख सतोसी पुग्छ, म जब विथड्र गर्छु, जब विथड्र भएपछि चाहिँ तपाईहरुलाई म जसले चाहिँ फर्स्टमा मेरो सब्स्क्राइबरहरुले जसले चाहिँ मलाई सब्स्क्राइब गरेको छ र जसले चाहिँ यो युट्युब च्यानल सब्स्क्राइब गरेको छ र जसले चाहिँ फर्स्टमा यो प्रक्रिया सबै गरेको छ, युजर नेम आइहाल्छ त्यहाँनिर। अनि उसलाई चाहिँ म 5 रबल 10 जनालाई 5 रबल म फ्रीमा सेन्ड गरिदिनेछु जब यसबाट विथड्र मिलेपछि चाहिँ। यसबाट विथड्र मिलेन भने चाहिँ अब त्यो म भन्न सक्दिनँ। तर अहिले जतिजना मानिसहरूले चाहिँ यसबाट साइन अप गरिरहेको छ, धेरै मानिसहरू यसमा ट्राफिकहरू आइरहेको छ र विशेष जहाँसम्म यसले विथड्र दिनु सक्छ, जहाँसम्म लागिरहेको छ। र विशेष यसको केही समयको लागि लिमिट मात्रै छ, फेरि लिमिट मात्रै। यसले छिटो तपाईले साइन अप गर्नुपर्ने हुन्छ। कहिले हैन, अब 1-2 दिनमा लगभग 2-3 दिनमा यो चाहिँ गइहाल्छ। तपाईले जतिजनाले देख्नु भएको छ छिटो छिटो साइन अप गर्नु होला। अनि देखि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यहाँनिर तपाईले। अनि यहाँनिर मैले इमेल भेरिफाई गरिसकेको छु। तपाईलाई कसरी इमेल भेरिफाई गर्ने भन्ने देखाएँ। सेटिङमा जानुपर्छ। सेटिङमा गएपछि त्यहाँनिर देख्न सक्नुहुन्छ इमेल भेरिफाई गर्ने। अनि त्यो सेन्ड गरेपछि त्यहाँनिर यस्तो प्रकारको इमेलमा यस्तो नोटिफिकेसन जान्छ। त्यो नोटिफिकेसन गएपछि यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यो ब्लू कलरको थुप्रो लेखेको लिंक छ, त्यहाँ क्लिक गर्नु होला। अनि त्यो क्लिक गरिसकेपछि तपाईले यो इमेल यो के भन्छ एक्टिभेट भएको छ भनेर यहाँनिर यस्तो खालको इमेल यो आउँछ। अनि त्यो यहाँदेखि चाहिँ अनि तपाईले यहाँनिर फसेट भन्ने हुन्छ, त्यो फसेटलाई पनि क्लेम गर्नुपर्ने हुन्छ। फसेट क्लेम कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईलाई मैले हिजो बेलुका नै यो वेबसाइट बनाएको थिएँ र त्यतिखेर नेट स्लो भएको कारणले त्यति राम्रो गर्न सकिनँ। अहिले बिहान गरेको थिएँ र फसेट क्लेम भइसकेको छ र मैले तपाईलाई त्यो भिडियो गर्न पाइनँ, हुन्छ कि हुँदैन भनेर ट्राई गरेको थिएँ, तर भइहालेको छ। तर मैले तपाईलाई प्रक्रिया सुनाउँछु, देखाउँछु। त्यो प्रक्रिया अनुसार तपाईले गर्नुभयो भने तपाईले त्यो क्लेम गर्न सक्नुहुन्छ। मैले चाहिँ 10,000 मैले साइन अप गरे बापत पाइहालेँ र फेरि यहाँ 548 चाहिँ यहाँ 548 चाहिँ फसेट क्लेम गरेको कारण बापत पाएको छु। त्यो अर्निङमा जानुभयो, अर्निङमा गइसकेपछि त्यो फसेटमा जानु होला। अनि फसेटमा गएपछि त्यहाँनिर तपाईले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ एउटा क्याप्चा। अनि क्याप्चा फिल गर्नु बित्तिकै त्यो क्याप्चा अनि त्यहाँ क्लेम गर्नु होला। क्लेम गरेपछि त्यहाँ एउटा लुडोको गोटी जस्तो प्राप्त गर्न सक्नुहुन्छ। त्यसलाई क्लिक गर्नुहोस्, तपाईले त्यहाँनिर कति प्राप्त गर्नुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुनेछ। दिनमा एकचोटि तपाईले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ 2 आवर्स अगो फेरि 2 घण्टा पछि यहाँनिर फेरि पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ भनेर लेखिरहेको छ। तपाईले 2 घण्टा पछि पनि गर्न सक्नुहुनेछ तपाईले विशेष यसको भनाइअनुसार। यहाँनिर जब यहाँनिर विथड्र गर्ने हेर्ने भने चाहिँ तपाईले 1 लाख सतोसी तपाईले विथड्र गर्न सक्नुहुनेछ। अनि विशेष म तपाईहरुलाई भन्न चाहन्छु कि फ्रेन्ड्स, तपाई रबल चाहनुहुन्छ भने तल जानु भने त्यहाँनिर रेफरमा जानु भने तपाईले रेफर लिंक प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो साथीहरुलाई जति पनि साथीहरुलाई रेफर गर्नुहुन्छ त्यो गर्नुहोस् तपाईको साथीहरुलाई। अनि तपाईको साथीहरुले रेफर गर्नु भने तपाईलाई फाइदा हुनेछ। छिटो छिटो रेफर गरिहाल्नु होला, छिटो छिटो जोइन गरिहाल्नु होला। अनि यसबाट जब विथड्र मिल्छ, विथड्र मिल्नु बित्तिकै तपाईहरुलाई म एउटा अपडेट दिनेछु र तपाईहरुले चाहिँ अनि यसको आफ्नो
जसले सब्स्क्राइब गर्नुभएको छ उसले चाहिँ त्यहाँदेखि यसको प्रोफाइलको जति यहाँ बनाउनु भएको छ यहाँ आफ्नो प्रोफाइल अनि जो सुरुमा गएर यसको ड्यासबोर्डमा गएर तपाईँले आफ्नो युजर नेम देख्ने गरी फोटो खिचेर त्यो मेरो ग्रुपमा म ग्रुप दिन्छु त्यो ग्रुपमा तपाईँले फेसबुक ग्रुपमा तपाईँले सेन्ड गर्न सक्नुहुनेछ अनि तपाईँले त्यो भेरिफाई गर्नुपर्नेछ त्यो तपाईँको जुन युजर आइडी छ त्यो मेरो यहाँनिर देखाउँछ यहाँनिर यो जुन यहाँनिर चाहिँ साथीहरूले सेयर गरेको छ यो चाहिँ विथड्र गर्ने हो विथड्र यो चाहिँ 1 लाख भएपछि विथड्र गर्नु 187 भएपछि विथड्र गर्नु मिल्छ भनेको छ त्यो देखाएपछि तपाईँलाई म सेन्ड गरिदिन्छु 5 रुपैयाँ। आजको भिडियो यहाँ राख्न चाहन्छु। नमस्कार, जय नेपाल।